स्तम्भक हुनुहुन्छ राज्य सत्ता 35 40 वर्षदेखि लुटेकाहरुले आज बालवाडाई निर्णयहरुबाट अरबौंको भ्रष्टाचार गर्दै गर्दा त्यसलाई डाइभर्ट गर्नलाई रविले बिताने जस्ता एउटा परिवर्तनको सम्भागलाई आज भित्र हाल्ने काम गरेको छ यसका विरुद्धमा उनीहरुले पानी भनेर आगो निभाउन खोजेका छन् त्यो पेट्रोल भइसकेको छ यो परिवर्तनको सरकार अब देशैभरि यसरी तपाई हामीले चाहिँ एउटा विद्रोहको रूप लिनुपर्छ र नयाँ शक्तिको एउटा विशाल रूप लिएर यसलाई बङ्गलादेशमा जस्तै हामीले पाखा लगाउनु पर्छ र यो देशमा एउटा परिवर्तनको एउटा चाहिँ ठुलो सत्ता चाहिँ ल्याएर हामीले पुराना यी भ्रष्ट नेताहरूलाई यहाँबाट लकेट्नै पर्छ साथीहरू यिनीहरूलाई लकेट्नै सकेनौँ भने जहिले पनि नेपाल यस्तै भइरहनेछ ल सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू सबैमा सर्वप्रथम आजको उपस्थितिको लागि जुन स्वतस्फूर्त रूपमा यहाँ आज उपस्थित भइदिनु भएको छ अन्यायको विरुद्ध आवाज उठाउन जसरी यहाँ आइदिनु भएको छ त्यसको लागि मैले मेरो तर्फबाट पार्टीको तर्फबाट धन्यवाद भन्न चाहेँ यो यहाँको उपस्थितिले राज्यले प्रतिशोधको रूपमा जसरी हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि जेलमा थुनेर अनावश्यक रूपमा एउटा वैकल्पिक राजनीतिको आन्दोलनलाई मार्ने प्रयास गरिराखेको छ त्यो अत्यन्त निन्दनीय छ यो घृणित राजनीतिक अभ्यासबाट विरक्तिएर तपाईँ हामीहरू नयाँ आशाको सञ्चार हुन्छ कि भनेर 11 लाखभन्दा बढी मत जनमत लिएर यो देशको चौथो राजनीतिक शक्तिको रूपमा हामी सदन छिरेपछि दशकौँदेखि हालीमुराली गरिएका राज्य शक्तिको स्रोतको दोहन गरेर आफू र आफ्नो परिवार र आफ्नो पार्टीलाई राज्य शक्तिको दोहनको अस्त्र बनाउने घरको मुटु कामेको अवस्था छ त्यो मुटु कमाईको प्रतिबिम्बको रूपमा रवि लामिछानेलाई जबरजस्ती पक्रिएर कुनिएको छ गलत आरोप लगाइएको छ संसदीय कोर विशेष संसदीय छानबिन समितिले सहकारीबाट पैसा लाने क्रममा रवि लामिछानेको संलग्नताको प्रमाण भेटिएको छैन भन्दै गर्दा पनि सरकारले हिजो पक्राउ कुटीसम्म थमाउँदै गर्दाखेरि सहकारी ठगेको आरोप लगायो त्यस्तै आरोपहरू सहकारीसँग सम्बन्धित आरोपहरू अन्य नेता काङ्ग्रेसका उपसभापतिलाई लागेको छ त्योभन्दा सङ्गीन आरोप लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि लागेको छ जो मान्छेले सरकारले गरेको भ्रष्टाचारमाथि नियमन गर्नुपर्ने हो त्यो मान्छे माथि नै सहकारी भएको आरोप लागेको छ तर उहाँहरूमाथि पक्राउ कुटी जारी गर्यो त सरकारले तर जसले चाहिँ जसलाई संसदीय छानबिन समितिले नै प्रमाण भेटेन भनेको छ उहाँलाई बन्दी बनाएको छ आजको अवस्थामा त्यसको प्रतिरोध हुनुपर्छ किनभने यो राजनीतिक रूपमा गरिएको षड्यन्त्र हो आफ्नो सत्ता बचाउन आफ्नो कुर्सी बचाउन आज तत्कालीन रूपमा र भोलि पनि बस्ला भन्ने आशामा गरेको यो अन्यायपूर्ण कदमको हामी सडकबाट विरोध गर्छौँ हामी कानुनी राज्यको मान्ने पालना गर्ने भएको भएर स्वाभाविक रूपमा हामी कानुनी लडाइँ अदालतमा लड्छौँ नै हामीलाई न्यायालयप्रति आशा छ भरोसा छ तर त्योभन्दा बढी भरोसा हामी र हाम्रो लागि तपाईँहरू हो यो उपस्थितिलाई अझै मजबुत बनाऊ सामाजिक सञ्जालबाट गाउँबाट टोलबाट थरबाट जहाँ जहाँबाट हुन्छ त्यो अन्यायपूर्ण कार्यको प्रतिरोध गर्न हामी तयार रहौँ र फेरि आजको यो सशक्त उपस्थितिलाई मैले पार्टीको तर्फबाट विशेष धन्यवाद भन्न चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद माननीय सिक्किम खनालज्यूलाई